दर्शकबिन यति बेला हामी झापाको वीरता मोडमा छौँ र यहाँ एकजना युवतीको चाहिँ रहस्यमय मृत्यु भएको छ र हामी यहाँ यो घटनाको विषयमा तपाईँहरूलाई देखाइरहेका छौँ र प्रत्यक्ष फेसबुक लाइभ मार्फत सिर्जना बस्नेत नाम गरेकी एकजना युवतीको चाहिँ गैराती रहस्यमय तरिकाले चाहिँ हत्या भएको छ र प्रहरीले यति बेला अनुसन्धान गरिरहेको छ हामी देख्न सक्छौँ र जहाँनिर अलिकति टाढा छ यो त्यहाँनिर चाहिँ सप छ युवतीको गैराती हत्या भएको भन्ने आशंका छ र प्रहरीले अनुसन्धान गरिरहेको छ हामी यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ यो झापाको वीरता मोडबाट र यति बेला चाहिँ विशेष यो नेपाल प्रहरीको कुकुर प्रयोग गरेर चाहिँ यो घटनाको छानबिन गरिराखेको छ र यो नेपाल प्रहरीले चाहिँ यसलाई अनुसन्धान गरिरहेको छ यो के हो यथार्थ भनेर र विशेष गरेर झापामा यस्ता खालका रहस्यमय मृत्यु प्रकरणहरू बढिरहेको छ। यो चाहिँ झापाको वीरता मोड स्थित वार्ड नम्बर 5 को घटना हो र गैराती चाहिँ एकजना युवती चाहिँ अर्धनग्न अवस्थामा मृत भेटिएकी छिन् र यो चाहिँ बलात्कार पछाडिको हत्या हुन सक्छ भन्ने धेरैले अनुमान गरिराख्नु भएको छ र हामी चाहिँ यहाँनिर के हो त यथार्थ भनेर तपाईहरूलाई रिपोर्टिङका लागि आएका छौँ र यति बेला चाहिँ नेपाल प्रहरीको अनुसन्धान टोलीले विशेष गरी कुकुरको प्रयोग गरेर घटनास्थलमा छानबिन गरिरहेको छ र अलिकति टाढा यो देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ युवतीको शव रहेको छ र शवलाई चाहिँ उठाउने कार्य भइरहेको छ यति बेला। र यो भिड देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यहाँ स्थानीयवासीहरू लगायत विभिन्न व्यक्तिहरू चाहिँ यहाँ आएर के हो त यथार्थ भनेर हेरिराख्नु भएको छ र मिडियाकर्मी साथीहरूले खिचिराख्नु भएको छ र यो घटनाको बारेमा चाहिँ भिडियो बनाउनको लागि विशेष गरेर मिडियाकर्मीहरूलाई पनि रोकिएको छ चाहे त्यो नेसनल टेलिभिजनको होस् या अन्य पत्र पत्रिका अथवा युट्युब जेसुकै भए पनि कसैलाई पनि भित्र पस्न दिएको छैन। यो चाहिँ जुन घर रहेको छ जुन घरमा चाहिँ उनी लगायत उनको परिवार भाडा गरेर बस्थ्यो त्यो घरभन्दा अलिकति अगाडि लगभग घरको आँगनमै चाहिँ मृत अवस्थामा फेला पर्नु भएको छ र राति करिबन 8 बजेसम्म आफन्तसँग कुराकानी गरेको र फुटबल हेरेर सुत्ने भनेर चाहिँ त्यसरी कुराकानी गरेको भनेर आफन्तले हामीलाई सुनाउनु भएको छ र सम्भवतः फुटबल हेरिसके पछाडि यो घटना घटेको हुनसक्छ भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ र युवती जुन यसअगाडि मोरङको पथरीमा जसरी एउटा रहस्यमय तरिकाले मृत्यु भएको थियो घर छेउमै जुन शव भेटिएको थियो लगभग त्यस्तै प्रकृतिको चाहिँ घटना यहाँनिर भएको छ र शव चाहिँ अर्धनग्न अवस्थामा रहेको यहाँ स्थानीयहरूले हामीलाई बताउनु भएको छ र यति बेला चाहिँ नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ र जुन अलिकति पर भिड देख्न सकिन्छ त्यहाँनिर चाहिँ युवतीको शव छ र शव चाहिँ यति बेला उठाउने तयारी भइरहेको छ र नेपाल प्रहरीको विशेष अनुसन्धान टोलीको कुकुरसहित आएर चाहिँ यहाँनिर के हो त वास्तविकता भनेर खोजिरहेको छ र हामीले यहाँबाट तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ के हो त यथार्थ प्रहरीले अनुसन्धान गरिरहेको छ र विशेष गरेर यो घटनालाई लिएर चाहिँ कुनै पनि मिडियाकर्मीहरूलाई पनि भित्र जान दिएको छैन र सबैजनालाई बाहिरै राखिएको छ र केही आफन्त अनि प्रहरीको टोलीले चाहिँ शव उठाउने तयारी गरिरहेको छ यति बेला र यो चाहिँ झापाको वीरता मोड वार्ड नम्बर 5 को घटना हो दर्शकबिन। पछिल्लो समय झापामा यो खालको यो हत्या प्रकरण चाहिँ बढिरहेको छ जसरी चितवनमा एकपछि अर्को घटनाक्रम भइरहेको छ जसरी हत्या प्रकरण बढिरहेको छ त्यसै गरी झापामा पनि पछिल्लो समय चाहिँ हत्या
हुने क्रमहरू, हत्या गरिने क्रमहरू बढिरहेको छ र प्रहरीले यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर चाहिँ हत्याराको पत्ता लगाउँछ भन्ने आशा अपेक्षा सहित स्थानीयवासीहरू यहाँ हुनुहुन्छ। यो देखिएको घर चाहिँ जुन घरमा चाहिँ उनी आफन्तसहित भाडामा बस्थिन्। यो घरमा भाडामा बस्ने युवती जो चाहिँ गैराती 8 बजेसम्म आफन्तसँग कुराकानी गरेको र राति चाहिँ युरो कप हेरेर सुत्ने भनेर चाहिँ आफन्तसँग भनेको भनेर चाहिँ उहाँहरूले हामीलाई सुनाउनु भएको थियो र राति सम्भवतः यो 10 बजेदेखि उताको घटना हुनसक्छ भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ। र के हो त यथार्थ राति सम्म सँगै आफन्त हुँदाहुँदै होइन घर अगाडि नै यस्तो अवस्थामा बिहान चाहिँ अर्धनग्न अवस्थामा मृत फेला पर्नुलाई निकै नै रहस्यमय तरिकाले हेरिएको छ कि यो कसले गर्यो र किन गर्यो भन्ने प्रश्नहरू उठेको छ। र जुन अवस्थामा युवतीलाई भेटिएको छ अर्धनग्न अवस्थामा, यो हेर्दाखेरि चाहिँ पक्कै पनि बलात्कार पछाडिको हत्या हुन सक्ने धेरैले अनुमान गरेका छन्। र यति बेला चाहिँ प्रहरीले छानबिन गरिरहेको छ के हो यथार्थ, त्यो पक्कै पनि बाहिर आउने नै छ। हामीले यहाँबाट तपाईँहरूलाई यो घटनाक्रम के हो र कसरी सबलाई चाहिँ पोस्टमार्टमको लागि लगिँदैछ भनेर देखाइरहेका छौँ। र सब चाहिँ यो अलिकति पर छ, हामीले जुम गरेर देखाइरहेका छौँ, जहाँ चाहिँ प्रहरी र आफन्त बाहेक अरू कसैलाई पनि जान दिइएको छैन। र यो जुन घरमा चाहिँ उनी भाडामा बस्थिन्, उनको भाडामा बस्ने घरमा चाहिँ उनको आमा र आफ्नो आफन्तहरू पनि हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र आफन्त र आमासहित उनी घरमा भाडामा बस्थिन् र ब्याङ्कको कर्मचारी भन्ने हामीले जानकारी पाएका छौँ। र उमेरको हिसाबले सम्भवतः 25-30 वर्ष मात्रैको हुनुपर्छ। अविवाहित चाहिँ उहाँ चाहिँ अविवाहित हुनुहुन्छ र यसरी चाहिँ राति होइन परिवारसँग कुरा गरिरहेको मान्छे बिहान जब परिवारले खोज्दाखेरि चाहिँ घर अगाडि जुन आँगन भनौँ अथवा भनौँ बाटो भनौँमा चाहिँ अर्धनग्न अवस्थामा चाहिँ मृत फेला परिसके पछाडि यो के हो, कसले यसरी मारेर फ्याल्यो होइन र हेर्दाखेरि चाहिँ बलात्कार पछाडिको हत्या हो कि भन्ने धेरैले अनुमान गरिराख्नु भएको छ। र के हो यथार्थ यसको छानबिन पक्कै पनि प्रहरीले गर्ने नै छ। घर हो यो केटी बगानको हो, यहाँ बगानमा थियो को अरे यो बहिनीको बारेमा भनिदिनुहोस् त, तपाईँलाई थाहा छ? बहिनीको बारेमा के भनेको अब यो पहिले लेबरको छोरी हो। अनि यहाँ जस्तै उसको आफू दाइ भाउजूकोमा बस्थ्यो। अनि यहाँ के ब्याङ्कमा न ब्याङ्कमा सहकारी ब्याङ्कमा सानो शाखा हुँदैन त्यसमा कलेक्सन गर्थे। कलेक्सन गर्दाखेरि अब सिधा थिए। लगभग कति उमेरको लगभग चाहिँ 23-24 वर्ष। 23-24 वर्ष। अनि कोइलो आँखा त बिरालो जस्तो, लोधी त सिधा पो थियो त्यो केटी त। अनि हिजो चाहिँ वर्ल्ड कप हेर्ने भएर चाहिँ 11 बजीसम्म सुतेको रहेनछन् क्या। अब वर्ल्ड कप इटाली र उयसको थियो। अनि उहाँ बगानमा पनि केटाहरूको यो पार्टी थियो। अनि यहाँ पनि अब यस्तो रहेछ यहाँ अहिले बुझ्दाखेरि चाहिँ। तर यो कसको नियत बिग्रियो त्यो घटना चाहिँ अब घटना घट्ने त यहाँ छँदै छैन। यिनीहरू बाहिर गएको छन्, बाहिर भागिसक्यो होइन। त्यो जुन निर्दोषहरू यहाँ छन् तर पनि कसरी थाहा भयो निर्दोष चाहिँ यहाँ छन् घटना घटाउने? त्यो त बस्दै बस्दैन नि घटना घटेपछि त। एउटा मलाई कुखुरा मार्दा त गाडी कहाँ पुग्छ भने तपाईँलाई त्यस्तो लाग्छ? को हराएको छ त यहाँबाट चाहिँ? त्यो अब अहिले गर्छन्, अब पक्रिन्छ बाहिर गएर। यहाँ स्थानीयहरूको आफ्नै अड्कलबाजीहरू छ दर्शकबिन। र हामीले यो झापाको बिर्तामोड वार्ड नम्बर 5बाट तपाईँहरूलाई फेसबुक लाइभ मार्फत देखाइरहेका छौँ। एकजना युवती जसको उमेर 25देखि 30 को हाराहारीमा रहेको छ। उनी चाहिँ गैराती मृत अवस्थामा फेला पर्नु भएको र पक्कै पनि बलात्कार पछाडिको हत्या भनेर धेरैजनाले अनुमान गर्नुभएको छ। यो घटना चाहिँ गैरातीको, तर बिहान चाहिँ परिवारले यो कुरा थाहा पाएको।
दाइजीले ल्याइदिनु भने त गर्दैन भनेर त्यस्तै त भने यहाँ पनि अब केहीमा पुगेको छैन होला नेपाली त्यति बोल्दैन थियो दर्शक पनि यति बेला चाहिँ मृतक सिर्जना बस्नेतको आफन्तहरू आउने क्रम जारी छ र उहाँहरू आइराख्नु भएको छ र यसअगाडि मोरङको पथरीमा रीना बस्नेतको जसरी रहस्यमय तरिकाले घर अगाडि अर्धनग्न हिसाबले सब फेला परेको थियो त्यसै गरी सिर्जना बस्नेतको झापाको बिर्तामोडमा चाहिँ अर्धनग्न अवस्थामा घर अगाडि नै लास फेला परेको छ र धेरैजनाले चाहिँ बलात्कार पछाडि हत्या भएको हुन सक्ने अनुमान गरिराख्नु भएको छ र यो घटनास्थलमा स्थानीयवासीहरू धेरैजना जम्मा हुनुभएको छ। कसरी त्यो घटना घट्यो होइन, सिर्जना एकदमै राम्रो स्वभावको हुनुहुन्थ्यो, कसैलाई त्यो खालको हिसाबले होइन बिजाउने हुनुहुन्न थियो, तर यो घटना उमाथि कसले घटायो र किन घटायो भन्ने आश्चर्य मानिराख्नु भएको छ। र जहाँ सब तपाईँ देख्नुहुन्छ यो घरको अगाडि त्यहाँ भेला भएका व्यक्तिहरू के बिचमा चाहिँ सब रहेको छ र धेरैजनाले चाहिँ यसलाई चाहिँ बलात्कार पछाडि नै हत्या भएको हो भन्ने अनुमान गरिराख्नु भएको छ। किशोरीहरूमाथि हुँदैगरेको यस प्रकारको घटनाले गर्दाखेरि पछिल्लो पटक नेपालका विभिन्न ठाउँहरूमा, देशका प्राय ठाउँहरूमा यस प्रकार घटनाले गर्दाखेरि थप अनुसन्धानको प्रक्रियालाई अझ मजबुत बनाउनु पर्ने देखिएको छ। हामीले अघि नै पनि भनेका छौँ, टेलिभिजन कर्मीहरू हामी प्रत्यक्ष रूपले रिपोर्टिङका लागि आइरहँदाखेरि हाम्रा क्यामेरामाथि हस्तक्षेप गर्ने प्रहरीको नीति बदलिनुपर्ने अवस्था रहेको छ। प्रहरीले एक्लै अनुसन्धान गर्ने सम्भव नभएका खण्डमा हाम्रा तर्फबाट पनि देखिएका विषयहरू हामीले पनि उजागर गर्ने विषयमा हामीले पनि सहयोगी भूमिका खेल्ने हौँ, तर हामीमाथि नै हस्तक्षेप गर्नु यो निन्दनीय छ। र बिर्तामोड आफै पनि एक प्रकारको असुरक्षित क्षेत्र बन्दै गएको स्थानीयवासीहरूले जुन आवाज उठाइरहनु भएको छ, यसले गर्दाखेरि बिर्तामोड क्षेत्र पछिल्लो समय जुन रूपमा असुरक्षित बन्दै गएको छ, बिर्तामोड आसपासका बस पार्क एरिया, त्यसै गरी अन्य क्षेत्रमा पछिल्लो समय विभिन्न कुराहरू सञ्चार माध्यमहरूमा आउने गर्दछन्, त्यसले गर्दाखेरि पनि बिर्तामोड असुरक्षित भइरहेको हो कि भन्ने महसुस गर्न सकिन्छ। र पछिल्लो समय एक किशोरी जो 25 वर्ष मात्र भएकी किशोरी सिर्जना बस्नेतको यो घटनाले गर्दाखेरि थप अनुसन्धानको दायरा बढाउनु पर्ने देखिएको छ। पहिले यस्तर्फ थप निगरानी गर्नुपर्ने देखिएको छ। जो स्थानीय सानी आमा आफ्नै छिमेकी आफ्नै परिवारभित्रकी सानी आमाकोमा भाडा गर्दै बसेकी सिर्जना बस्नेतको यो घटना गए राति अर्धनग्न अवस्थामा सडकमा देखिएसँगै उनको लास देखिए सँगसँगै यति बेला बिर्तामोडवासीहरू मैले तपाईँहरू माझमा देखाइरहेको छु। बिर्तामोडवासीहरू जो हजारौँको सङ्ख्यामा यहाँनिर उपस्थित हुनुहुन्छ। आखिर यो घटना के हो त, यो घटना कतातर्फ मोडिएको हो, यो घटनाले कुन रूप लिन्छ भन्ने विषयमा उहाँहरूको पनि प्रश्न रहेको छ। उहाँहरू प्रश्न गरिरहनु भएको छ, आखिर त यो घटना कसरी घट्यो त, एउटी 25 वर्ष किशोरी अर्धनग्न अवस्थामा भेटिनु भनेको त्यसै पनि सहजै अनुमान गर्न सकिन्छ। छोरी किशोरीहरू असुरक्षित गएका हुन् कि भन्ने महसुस गर्न सकिने अवस्था रहेको छ। हामी बिर्तामोडबाट यहाँहरू माझ प्रत्यक्ष रूपमा उभिएका छौँ, प्रत्यक्ष रूपले लाइभ देखाइरहेका छौँ। दर्शकबिन गए राति घटेको एउटा घटना, अकल्पनीय घटना, 25 वर्षीय किशोरी जो एउटा सहकारीमा काम गर्दै आएकी किशोरी अर्धनग्न अवस्थामा भेटिनुले बिर्तामोड क्षेत्र आफै पनि असुरक्षित भएको हो कि भन्ने महसुस गर्न सकिन्छ। यो हामीले मात्र होइन, स्थानीयवासीले गरेको प्रश्न पनि यही रहेको छ, आखिर त बिर्तामोड यसरी नै असुरक्षित बन्दै जाने हो भने भोलिका दिनमा अन्य घटनाहरू पनि नघट्लान् भन्न सक्ने अवस्था रहेको छैन। अन्य घटनाहरू पनि दिनप्रति निम्ति गर्ने सम्भावना देख्न सकिन्छ। तसर्थ कानुनी दायरा अनुसार यी यस्ता दोषीलाई चाँडोभन्दा चाँडो पत्ता लगाएर कानुनी कारबाही गर्नुपर्ने स्थानीयवासीहरूले माग गरिरहेका छन्। हामी बिर्तामोडबाट हाम्रा सम्पूर्ण विषयवस्तुहरू यस विषयलाई केन्द्र बनाएर अनुसन्धानको दायरा कहाँसम्म पुग्यो भन्ने विषयमा अहिले भने पछिल्लो समय हामीले सिर्जना बस्नेतको प्रकरणलाई लिएर यहाँहरू माझ फेसबुक लाइभमा जोडिएका हौँ। दर्शकबिन पहिले अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। भर्खरै मात्र अनुसन्धानमा प्रयोग हुने डग कुकुरको प्रयोग गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। पक्कै पनि त्यसले पनि केही निचोड लियो होला, त्यसले पनि केही सङ्केत गर्यो होला
त्यो कहिले सार्वजनिक गर्ने कुरा हो। हामी त्योतर्फ पनि पहिला झल्झकाउनेछौँ। यो विषयमा के भएको छ भन्ने विषयमा हामी खबरदारी गर्नेछौँ र चाँडोभन्दा चाँडो यी परिवारलाई न्याय दिने कुरामा यी परिवारको जुन घटेको समस्या रहेको छ त्यो घटना समस्याको विषयमा सत्य तथ्य के हो भन्ने विषयमा चाँडै बाहिर आओस्। बिर्तामोडवासीमा जुन एउटा प्रश्न रहेको छ हामी असुरक्षित किन बन्दैछौँ दिन प्रतिदिन, आखिर त बारम्बार बिर्तामोडवासीले उठाएको प्रश्न यही रहेको छ कि दिन प्रतिदिन बिर्तामोडवासीहरू असुरक्षित बन्नुको कारण के हो त, यो विषयमा चाँडै सत्य तथ्य बाहिर आओस्। हामी यो देखाइरहेका छौँ। पक्कै पनि मैले यहाँहरू माझमा भनि नै रहेको छु, तपाईँ यो मेरो फेसबुक पेज मार्फत यहाँहरू माझमा लाइभमा जोडिएको छु। बिर्तामोड लगायत देशका विभिन्न क्षेत्रहरूमा पछिल्ला समय घट्ने गरेका महिला दिदीबहिनीहरूमाथिको जुन व्यवहार रहेको छ, उनीहरूमाथिको जुन यस प्रकारको घटना घटिरहेको छ, यसले पनि धेरैमा एउटा असुरक्षित वातावरण हो कि असुरक्षितमा बाँच्नुपर्ने अवस्था हो कि भन्ने एउटा महसुस हुन थालेको छ। असुरक्षित हामी कतै असुरक्षित बन्दै छैनौँ भन्ने उहाँहरू बिचमा पनि त्यो कौतूहलता सिर्जना हुन थालेको छ। देशका पछिल्ला समयहरूमा चितवन लगायतका देशहरूमा घटेका घटनाहरूले पनि धेरैलाई त्रास सिर्जना गरेको छ। यो बिर्तामोडको सुगम पेट्रोल पम्प रहेको छ, सुगम पेट्रोलभित्रपट्टि माथिल्लोपट्टि बिर्तामोड बसपार्क जाने सडक खण्डमा देखिएको दृश्य गैराती जुन र दर्शक पनि यति बेला चाहिँ नेपाल प्रहरीको जुन यो गाडी रहेको छ यसमा चाहिँ कुकुर ल्याइएको थियो र यति बेला चाहिँ अनुसन्धान एक प्रकारको पहिलो चरणको भइसकेको सम्भवतः हामीले महसुस गर्न सक्छौँ र अब चाहिँ सबलाई पोस्टमार्टमको लागि चाहिँ लिएर जाने तयारी भइरहेको छ यति बेला। सङ्केत गरेको छ कि भनेर हामीले महसुस गरिरहेका छौँ र यो घटनाले कतै सृजना बस्ने माथि बलात्कार बसेको हत्या हो कि भन्ने पनि सङ्केत हुन थालेको छ। स्थानीयवासीले त्योतर्फ पनि सङ्केत गरिरहेका छन्, जो शङ्का गरिरहेका छन्। यो शङ्कालाई प्रष्ट पार्नका लागि यो शङ्कालाई आखिर त के हो त, यसको सत्य तथा घटना के हो भन्ने विषयमा बाहिर ल्याउनका लागि चाँडोभन्दा चाँडो दर्शक पनि यति बेला चाहिँ हामी झापाको बिर्तामोडबाट यो फेसबुक लाइभ गरिरहेका छौँ र बिहान चाहिँ जो सिर्जना बस्नेत नाम गरेकी 25 देखि 30 वर्ष हाराहारीकी एकजना युवती चाहिँ आफ्नै घर अगाडि मृत अवस्थामा जो चाहिँ अर्धनग्न अवस्थामा फेला पर्नु भएको छ र प्रहरीले यो घटनाको विषयमा अनुसन्धान गरिरहेको छ र सब चाहिँ अलिकति पर छ र सबलाई चाहिँ यति बेला पोस्टमार्टमको लागि लाने तयारी भइरहेको छ। दिनको लागि तपाईँको तर्फबाट पनि आवाज उठाइदिनुहोला। देशका पछिल्ला समयहरूमा विभिन्न ठाउँमा हुने गरेका घटनाक्रमलाई यी यस्ता घटनाक्रमले सङ्केतका विषयमा खबरदारी गरिदिनको लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। फेसबुक लाइभमा हामीले बताइरहेका छौँ बिर्तामोड जुन रूपमा पछिल्ला समय विभिन्न सञ्चार माध्यमहरूमा पनि आउने गरेका विषयहरू रहेका छन्, सञ्चार माध्यमहरूबाट पनि आउने गरेका छन्। किन बिर्तामोड दिन प्रतिदिन असुरक्षित बन्दै गएको छ, किन बिर्तामोड आसपासका क्षेत्रहरूमा असुरक्षित र यति बेला चाहिँ सबलाई उठाउने क्रम भइरहेको छ र सबलाई उठाउने क्रम हामी तपाईँहरूलाई देखाइरहेका छौँ र त्यहाँनिर चाहिँ आफ्नो आफन्त र प्रहरी बाहेक अरूलाई जान दिएको छैन र सम्भवतः पोस्टमार्टमको लागि सबलाई उठाउने क्रम भइरहेको छ र यो घर जुन घरमा उनी आफ्नो आफन्तसहित भाँडामा बस्थिन् उक्त घरको आँगनमै उनी चाहिँ बिहान मृत अवस्थामा फेला परेकी हुन् र राति 8 बजेको समयसम्म परिवारसँग चाहिँ बसेर युरो कप हेर्ने भनेर उनी बसेकी थिइन् तर बिहान उनी मृत अवस्थामा फेला परेको उनको परिवारले जनाएको छ। यो घटना अलिकति रहस्यमय नै छ। कसरी परिवारसँग बसेको एकजना छोरी एकजना चेली बिहान उठ्दाखेरि मृत अवस्थामा भेटिन्, त्यो पनि घर अगाडि, त्यो पनि अर्धनग्न हिसाबमा, यो कुराहरू अलिकति रहस्यमय छ। र विशेष गरेर चितवन पछाडि झापामा पनि एकपछि अर्को रहस्यमय मृत्यु प्रकरणहरू भइरहेको छ। सम्बन्धित निकायले जुन हिसाबले यसको खोजी गर्नुपर्ने हो त्यो नगरेको र सजाय दिलाउनु पर्ने जो दोषीलाई पनि बाहिर नल्याएको भन्ने जनगुनासो व्यापक छ। यो घटना पनि त्यसरी नै रहस्यमय नै सकिने हो कि भन्ने धेरैजनाले भनिराख्नु भएको छ। सकेपछि त के खेच्नु हामी साथ दिन्छौँ।
तपाईँले आवाज उठाउनु न उठाउनु न जानु न भन्नुहोस्, भन्नुहोस्, हामी भित्र गएर दिने त यसरी रोकिन्छ यसरी नै प्रहरीमाथि प्रहरीले सञ्चारकर्मी टेलिभिजन कर्मीमाथि यो मिडिया कर्मी जान पाउँदैन देखाइरहेका छौँ अघि पनि भनेका छौँ हामीले सबै कुरो भइसक्यो, काम गरेर के गर्नु? बाहिरपट्टिबाट हामी बाहिरबाट पनि खिच्न नपाउने हो सर अहिले सबै हामी देखाइरहेका छौँ बिर्तामोडको घटनालाई प्रत्यक्ष लाइभमा जोडिएका छौँ लाइभ एरियाभन्दा बाहिरबाट हामी छायाङ्कन गरिरहेका छौँ तर प्रहरीले हामी माथि गरेको हस्तक्षेप यो देख्न सक्नुहुन्छ तपाईँहरू हो जानु न हामीहरु बिचार जानु न हामी चाहिँ तपाईँको साथमा जानु तपाईँ जानु जानु तपाईँको साथमा हामी जानु सबै कुरो भइसकेपछि मिडिया कर्मी गरेर के गर्नु त्यहाँ हामीले बाहिरबाट रिपोर्टिङ गरेका मिडिया पनि अलिकति त्यहाँदेखि हुन्छ बाहिर हामीले कुनै पनि शब्द उच्चारण गरिरहेका छैनौँ सत्य तथा घटना के हो भनेर हामीले यहाँनिर खबरदारी मात्रै गरिरहेका छौँ तर प्रहरीले बारम्बार हाम्रा क्यामेरामाथि हात औँला ठडाइरहेको अवस्था रहेको छ हामी देखिरहेका छौँ दर्शक यहाँहरू माझमा हामी देखाइरहेका छौँ प्रत्यक्ष देखाइरहेका छौँ पछाडि गइदिनु न यो डोरीबाट होइन यति टाढोबाट खिच्न पनि किन नदिएको होला कि नबुझ्ने कुरा चाहिँ भन्नु त त्यो तपाईँहरूले उठाएर लगिसकेपछि सबै कुरो सिद्धेपछि के गर्नु मिडिया गरेर त्यो भुइँमा खिचेर भएन त तपाईँहरूले भन्नुहोस् न नि ल्याउनु न हजुरको सिनियर सरले सरलाई नि बोलाइदिनु हामी नै कुरा गर्छौँ त हामीलाई जान पनि दिन पाइँदैन त उहाँ होइन होइन मिडिया त एउटा त छिर्न पाउनु पर्ने हो नि त हौ निर्मला जस्तै हुने पुलिसबाट के थाहा भन्नु भित्रभित्रै उयो मिलिहाल्छ त्यसरी बाहिर बाहिरबाट त केही भइरहेको देखिरहेछ निर्मला हत्याकाण्ड त्यस्तो विशेष भयो अर्धनग्न अवस्थामा फेकिएकी सृजना बस्नेतको प्रत्यक्ष रूपले यहाँहरू माझमा लाइभ जोडिराखेका छौँ मैले अघि नै भनिरहेको छु विभिन्न यस घटनामा केलाएर हामी सत्य तथ्य के हो भन्ने विषयमा पटक पटक यहाँहरूमा अपडेट दिनेछौँ त्यसका लागि अनुसन्धान अनलाइन टेलिभिजन मार्फत हामी जानकारी दिनेछौँ हामी धेरै सञ्चारकर्मीहरू यहाँनिर रहेका छौँ पक्कै पनि प्रहरी प्रशासनले सञ्चारकर्मीमाथि हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन भएको हामीले देखेर महसुस गर्न सकिरहेका छैनौँ दर्शकहरू हामीले यस घटनालाई अवलोकन गरिरहेका छौँ बाहिरबाट रिपोर्टिङ गरिरहेका छौँ क्राइड एरियाभन्दा बाहिरबाट रिपोर्टिङ गरिरहेका छौँ हामी टेलिभिजन कर्मीहरूले यो रिपोर्टिङ गरिरहँदाखेरि हामीले सुरुदेखि नै भनिरहेका छौँ क्राइड एरिया प्रहरीले छुट्याएको क्राइड एरियाभन्दा बाहिरबाट रिपोर्टिङ गर्न पनि हामीलाई असहज भइरहेको अवस्था रहेको छ यसले गर्दाखेरि दर्शक यति बेला चाहिँ हामी झापाको बिर्तामोडमा छौँ र गए राति एकजना चेली सिर्जना बस्नेतको चाहिँ बलात्कार पछाडि रहस्यमय ढङ्गले हत्या गरेर चाहिँ घर अगाडि फ्यालेको भनेर यहाँनिर धेरैले अनुमान गरिराख्नु भएको छ र घर अगाडि शव अर्धनग्न अवस्थामा भेटिएको छ र यहाँनिर शवलाई उठाउने क्रम जारी छ स्थानीयवासीहरू भेला हुनु भएको छ र जुन शव कस्तो अवस्थामा छ भनेर मिडियाकर्मीहरूलाई खिच्न दिएको छैन प्रहरी प्रशासन छ आफन्त छ अन्य कोही पनि त्यहाँनिर छैनन् र प्रहरीले अरू कसैलाई खिच्न पनि दिएको छैन के हो त यथार्थ भनेर हामीले खिच्न खोज्दाखेरि प्रहरी प्रशासनले चाहिँ करिबन धेरै टाढाबाट पनि अझै त्यो क्यामेराले चाहिँ क्याप्चर नगरोस् भन्ने ढङ्गले चाहिँ खेदाइरहेको छ किन त्यसरी गरिरहेको छ यो हामी यसको प्रश्न पनि गरिरहेका छौँ र स्थानीयवासीहरूले चाहिँ तपाईँहरूले गएर त्यहाँ के छ अवस्था त्यो कुराहरू ल्याइदिनु पर्यो भनेर भनिराख्नु भएको छ यद्यपि प्रहरी प्रशासनले त्यहाँसम्म जान चाहिँ दिएको छैन जुन यो एउटा घेरा लगाएको छ र घेराभन्दा बाहिर चाहिँ कुनै पनि हिसाबमा जान दिएको छैन र स्थानीयवासीहरूले चाहिँ वास्तविकता जान्नकै लागि गएर चाहिँ त्यो भिडियो खिचिदिनु पर्यो यथार्थ ल्याइदिनु पर्यो भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ यति बेला हेलो सर हाम्रो नेपालको पुलिसहरू यस्ता छन् सर भनेर बोलाउँदा बोल्दैनन् के भनेर बोलाउने साह्रै ठुलो जागिर हो हाम्रो पुलिसको त यहाँ स्थानीय वासीहरू बिच एक किसिमको आक्रोश छ केही मिडियाकर्मीहरूलाई मात्रै भए पनि भित्र जान दिनुपर्छ हामीले मिडियाबाट भए पनि के हो त वास्तविकता त्यो कुरा हेर्न पाउनुपर्छ भनेर चाहिँ आवाज उठाइराख्नु भइरहेको छ तर प्रशासनले चाहिँ जानै दिएको छैन र त्यहाँको वास्तविकता बुझ्न दिएको छैन अहिलेसम्म नेपाल प्रहरीको चाहिँ अनुसन्धान टोलीसहित केही कुकुरहरू ल्याएर पनि यो घर र सब भएको स्थानमा चाहिँ के हो वास्तविकता भनेर के भएको हो भनेर वास्तविकता बुझिरहेको छ र सब उठाउने तयारी गरिरहेको छ
प्रत्यक्ष प्रशान्त भित्रको लाइफको दिनुपर्छ हाम्रो साथ साथ एकजना दुईजना त जान दिनुपर्छ किन तपाईहरु भित्र छिर्दै उहाँले त पक्का पक्का कुट्न मिल्दैन त उहाँहरू मिल्दैन त कुट्न आएर उहाँहरूले तपाईहरुलाई कुट्न मिल्दैन त उनीहरूले पक्का पक्का कुट्न मिल्दैन त हौ हामी लु छिर्नुहोस् त तपाईँहरू पत्रकार अगाडि म क्यामेरा लिएर हामी आउँछौँ बाहिर त के अनि भुकेर जति नै ठुला के को ठुला सबै त्यही त नेपाली नै हो उनीहरूको बाहिर किनेर ल्याएर आएको पुलिस र हाम्रै पर्छ भत्ता तल साको हो मैले फेरि पनि जोड्न चाहेँ यो चाहिँ हामी झापाको बिर्तामोड वार्ड नम्बर 5बाट प्रत्यक्ष फेसबुक लाइभ देखाइरहेका छौँ र यहाँ चाहिँ एकजना युवतीको बलात्कार पछाडि हत्या भएको अनुमान गरिएको छ र सब चाहिँ त्यहाँनिर देखाइएको छ प्रहरी प्रशासनले घटनास्थलसम्म गएर के हो वास्तविकता भनेर देखाउन दिइरहेको छैन र स्थानीयवासीको आक्रोश देख्न सक्नुहुन्छ के हो वास्तविकता मिडियालाई जान दिनुपर्छ भन्ने उहाँहरूको आक्रोश छ तर प्रहरी प्रशासनले जान दिइरहेको छैन यथार्थ के हो बुझ्न दिएको छैन दर्शकबिन र सबलाई चाहिँ पोस्टमार्टमको लागि लगिने तयारी भइरहेको छ यति बेला तपाईँ जानुहोस् न भित्र कुरा भएछ जानुहोस् हामी आफै कुरा गर्छौँ घरले भित्रै सबै के गरेको गरे त्यो भित्रै पक्का पारेर के हो के थाहा तपाईँहरूको ठुलोलाई बोलाइदिनु न हामी कुरा गर्छौँ आफै यो प्लास्टिक टन्किहाल्छ नि सर त्यस्तो बाङ्गो कुरा नगर्नु नि अलिकति बाङ्गो कुरा गरेको होइन क्या तपाईँहरू यस्तो विद्वान मान्छे एउटा पत्रकार गर्न पाउनुहुन्न भनिरहेका छौँ ठुलो मान्छे सिस्टर भाँचिसक्यो त हामीलाई थाहा छैन यसलाई मिडिया कर्मी जानु पाउनु पर्यो हामीले छोटा छैनौँ लास उठाइयो भने चाहिँ हामी राम्रो मान्दैन है लास उठाउने हाटी भने चाहिँ राम्रो हुँदैन नि फेरि ढुङ्गा मुढा होला नि पछाडिबाट फेरि दर्शक पनि यति बेला चाहिँ स्थानीयवासी आक्रोशित भइरहेका छन् यो वास्तविकता के हो मिडियाले खिच्न पाउनुपर्छ र मिडियामा यो कुराहरू नआइकन चाहिँ लास उठाउन दिनु हुँदैन भनेर चाहिँ स्थानीयवासीले आक्रोश व्यक्त गरिराख्नु भएको छ र प्रहरी प्रशासनले चाहिँ दमन गरेर सब उठाउने कार्य अगाडि बढाइरहेको छ दर्शकबिन विषयमा रिपोर्टिङ गर्नका लागि फ्राइड एरियाबाट बाहिर मान्छे हुनु पर्यो नि हाम्रो परिवारलाई रिपोर्टिङलाई पनि त्यसै गर्नु यो कानुनी राज्यको कहाँसम्मको जहाज हो हामीले फ्राइड एरियाभन्दा बाहिरबाट रिपोर्टिङ गर्नु हाम्रो धर्ममाथि नै हस्तक्षेप गर्ने प्रहरीको नीतिमाथि प्रश्न सिर्जना भएको छ हामीले अहिले प्रत्यक्ष रूपमा यहाँमा देखाइरहेका छौँ कसले कसरी हस्तक्षेप गरिरहेको छ कसरी हस्तक्षेप गरिरहेको छ हामी माथि कसरी प्रहार गरिरहेको छ कसका औँला कसरी ठडाइराखेका छन् हाम्रा क्यामेरा कसरी बन्द गर्न खोजिरहेको छ हामी लाइभ टेलिकास्ट देखाइरहेका छौँ यहाँ अनि उनीहरूले मात्रै लेखेर लगेर हुन्छ यो जहाँ पनि मिलिहाल्छ पुलिसहरू मिल्छ नेपालमा पुलिसकै कारण निर्मला मराइ कति भयो त्यहाँ आयो होला नि त यो पनि यस्तै हो कुकुरले पनि घोडाले पनि त्यस्तै भन्थ्यो
पत्रकारलाई जानै नदिने भने त भित्रभित्रै उनीहरू के मिलाइहाल्छ सबै सेटिङ हो सबै सेटिङ हो अन्तिममा निर्मल आस्तै हुन्छ त्यही रिस त्यसै के छैन त कुकुरीले पनि घोडाले पनि त्यस्तो केही हुनेवाला छ कुकुरले पक्रेन पैसाले पक्रेन के चारवटा घटना घटिसक्यो गाउँले होटलको बाबै त्यहाँदेखि फेरि अर्को एउटा त गौतमलाई यहाँ तल मारेर फाल्यो अनि त्यहाँदेखि अहिले यो केस खोइ भयो अहिलेसम्म केही भयो कुकुरले पक्रेनलाई पैसाले पक्रिँदैन के गर्नु पैसा त सबैमा यो कस्तो त पत्रकारलाई भित्र गएर कमसेकम लाइभ टेलिकास्ट देखाउनु पर्ने अनुसन्धानमा डिस्टर्ब हुन्छ भन्नुहुन्छ अनुसन्धानमा के डिस्टर्ब अनुसन्धान त फाइलमा लेखेर यत्रो नोटबुकमा लेखेर जान्छ भोलि त्यो नोटबुक कता पुग्छ त्यो फाइल पैसा हराइहाल्छ नि त पैसा आउँछ त्यहाँदेखि सक्नु 10-15 आएपछि त्यो मलाई बुट्टा कता झर्छ होइन त्यहाँ उठाउनु चाहिँ दिनु हुँदैन जबसम्म तपाईँहरूले फोटो लिनुहुन्न नि तबसम्म त्यो उठ्दैन अब टाइम दिनुहुन्छ भने लास्ट निकालेर गएर यहाँ बल्ल खिच्नुहुन्छ नि पत्रकार पुलिस आओस् कि आर्मी आए पनि यहाँनिर सबै पब्लिक यहाँ खडा हुने यहाँ बिचमा कसले लाउँदैछ पुलिस आयो नि आर्मीले चाहिँ हाम्रो सिधै हान्न मात्रै हान्छ भने हाम्रोमा के हुन्छ त्यतिकै त मरिरहेछ भने हामीले हानेर मऱ्यो भन्दा पनि हुन्छ मान्छे छिरिरहेको जाँदा हुन्छ हौ सबै यहाँ त कसले दिन्छ त त्यो जबसम्म लाइभ टेलिकास्ट हुन्छ नि तबसम्म यहाँ पनि हेलो जानु न हामी आउँछौँ पछि यो चुडियो त यो के हो हामीले यो चुडाएर अब भित्र छिर्न आँट्यौँ भन्नु होइन त्यसो हाकिमलाई भेटाइन्छौँ त हामी हाम्रो सरहरूलाई भेटाइन्छौँ होइन यहाँबाट खिचिराख्नु भन्ने कुरा यो चुडियो नि त यो चुडियो नि त यो हामीले यदि क्यामेरा बन्द गर्नुपर्छ छिर्न नदिनु भन्दा भन्दै यहाँ एकदमै कडा गरिरहेछन् खोइ किन हामीले एक शब्द भन्दा पनि बाहिर नबोलिकन धर्म निभाएका हौँ तर हाम्रा धर्ममाथि पनि कुल्चिएर हामी माथि हस्तक्षेप गर्नु यो कहाँसम्म र दर्शकवृन्द यति बेला स्थानीय आन्दोलित बनिरहेका छन् कि यो कुराहरू सबैले बुझ्न पाउनुपर्छ सबैले हेर्न पाउनुपर्छ भनिरहेका छन् र स्थानीयहरू आन्दोलित बनिरहेका छन् र यति बेला सब उठाइएको छ हामी देख्न सक्छौँ भर्खरै सब उठाइएको छ र मिडियाकर्मी कसैलाई पनि नजिकबाट खिच्न दिएको छैन होइन हामीले यो देखाइरहेको एकपट्टि यहाँनिर साइडमा राखिदिनुहोस् न सर र यसरी प्रहरीको ज्यादती देख्न सक्नुहुन्छ र मिडियाकर्मी कसैलाई पनि दिएको छैन र यतिकैमा सब पनि उठाइएको छ हामीले देखाइरहेका छौँ अरे सर यार यत्रो परबाट खिच्दा के भयो यार कस्तो खालको त्यहाँ त्यत्रो मान्छे एउटा सिस्टममा त बस्दैन होइन सर तपाईँहरूले कुरा गर्नुभयो तपाईँहरूले र स्थानीयहरू चाहिँ आन्दोलित बनिरहेका छन् यति बेला र यतिकै सब उठाइएकोमा चाहिँ धेरैजना यति बेला आन्दोलित बनिरहेका छन् आक्रोशित बनिरहेछन् के हो सबै गइरहेछन् त यार
मिडियामा खिच्न नपाउने रोमान्टिक्स आन्दोलित बन्दैछन्, ढुङ्गामुढा गर्न काट्दैका छन्। कस्तो रोमान्टिक्स हो? अब यत्र देख्नु भएन यहाँ? हेलो हजुर र स्थानीयवासीहरू चाहिँ यहाँ आक्रोशित बनिरहेका छन्, देख्न सक्नुहुन्छ। र धेरैजना आन्दोलित बनिरहेका छन्। छोरीचेली सुरक्षित रहेनन् भनेर के छ? तपाईँहरूलाई के भन्नुहुन्छ भन्नु त? ल अगाडि बढौँ न, अगाडि जाउँ। ल जाउँ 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 ल जाउँ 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 ल ल जाउँ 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 ल ल जाउँ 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 जाउँ। अगाडि बढ्नुपर्छ भनेर स्थानीयले के हो त वास्तवमा नजिक हेर्न पाउनुपर्छ भनेर चाहिँ आन्दोलित बनेका छन् यहाँको वातावरण। र यति बेला चाहिँ मिडियालाई प्रवेश निषेध गरिसके पछाडिको आक्रोश हो यो। र सबैजना चाहिँ यहाँ आक्रोशित बनिराख्नु भएको छ। हामीले तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ यहाँको के हो यथार्थ भनेर। घटनाको वास्तविकता चाहिँ मिडियामा आउनुपर्छ र दिनुपर्छ भनेर चाहिँ स्थानीयवासीहरू आक्रोशित बनेका हुन्। र हामीले यो झापाको बिर्ता मोडबाट यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। र म यो जुन सब भर्खरै हालिएको छ यहाँ आएर चाहिँ यो देखाइरहेको छु। र स्थानीयवासीहरू अझै पनि यहाँ आउनको लागि चाहिँ खोजिराख्नु भएको छ, यद्यपि उहाँहरूलाई दिएको छैन। हामीले चाहिँ यहाँबाट यो प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ चाहिँ सब हालिसकिएको छ। हामीहरूको मान्छे मरेको छ यहाँनिर। किन यस्तो कुरा हो? मान्छे के भएको छ दुनियाँमा यस्तो तपाईँहरू चाहिँ हजुर तपाईँ चाहिँ परिवारको म मान्छे नै मै हो नि, बाबु नै तपाईँ बुवा हो? अनि अब हामीलाई यस्तो परेको छ यहाँ अरू यस्तो आन्दोलन भइरहेको छ। किन के होइन, निष्पक्ष छानबिन होस् भनेर आवाज उठाइरहेको छन् स्थानीयले। निष्पक्ष छ त, निष्पक्ष हाम्रो अगाडि सबै कुरा देख्नु भएको छ। सुन्नु न, अनि स्थानीयले आवाज उठाउने नहुने हो? तपाईँहरू परिवारलाई यो गलत लाग्यो, तपाईँहरूलाई गलत लाग्यो, तपाईँहरूलाई नै गलत लाग्यो। सुन्नु न, ए भनेपछि यहाँ कोही पनि आउनु भएन? सुन्नु न, यो त तपाईँहरूकै लागि आएको हो नि, होइन र? त्यति कुराले मान्दिनँ न तपाईँहरू पनि। सुन्नु न, फ्यामिलीले बोल्न नचाहँदा तपाईँले बुझ्दिनँ न। तपाईँ किन खोज्नुहुन्छ यार? कस्तो कुरा गर्नुहुन्छ हौ? दादागिरी नदेखाउनु न। सुन्नु न, जबरजस्ती बोल्नुपर्छ भने होइन कि, तर यो भिड उहाँहरूकै लागि हो। र परिवारले पनि यो भिड आवश्यक छैन, यहाँबाट तपाईँहरू गइदिनुहोस् भनेर भनिराख्नु भएको छ। उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। ल सुन्नुहोस् है परिवारसम्म हामी गयौँ कि परिवारले यो भिड नगरिदिनु, कानुनले गर्छ, तपाईँहरू गइदिनु भन्नुभयो। परिवारले यो भनेको कुरा होइन, म त पत्रकार हो, परिवारले भनेपछि हामीले के गर्ने? परिवारले तपाईँहरू गइदिनु, यो भिड आवश्यक छैन भनेपछि के भन्ने? परिवारको कुरा हामीले यो भिडलाई पनि बतायौँ र परिवारले यो भिड आवश्यक छैन, प्रहरी प्रशासनले अनुसन्धान गर्छ, तपाईँहरू गइदिनुहोस् भनिसके पछाडि हामीले यो भिडलाई यही कुरा राख्दाखेरि भिड अझ आक्रोशित बनिराख्नु भएको छ। किन परिवारले यसरी भनिरहेको छ? वास्तविकता छानबिन गर्नका लागि जनदबाब दिइराख्दाखेरि प्रहरीसँगै होइन स्थानीयवासी अथवा भनौँ आफन्तले किन यस्तो कुरा भनिराख्नु भएको छ? उहाँहरू चित्त बुझाइराख्नु भएको छैन।
हामीलाई चाहिन्छ युट्युबरमा फोटो खिच्नुपर्छ फोटोको प्रमाण मिडियाले फिराउँछ भनेर आज यो रोक्न खोजेको हो। यो हुँदैन, मान्दैनौँ हामी, मान्दैनौँ। बरु मर्न अनि आज उसको प्रमाण खोज्दाखेरि के कसैले धेरै जानुहुन्छ नि हेर्नु नमिल्ने प्रमाण किन हो? हाम्रो अरू परिवार छ कि छैन? अरू परिवार बस्नु पर्दाखेरि नियम चाहिन्छ, कानुन चाहिन्छ, सत्यता चाहिन्छ। मार्ने व्यक्तिलाई फाँसी दिनुपर्छ, भोलिदेखि त्यो होइन। त्यसै कारणले हामीले कुटेर मारेको छ। घरको व्यक्ति निस्किनुहोस्। प्रमाण के हो? पश्चिममा त्यत्रो त्यत्रो घटना भइरहेको छन्, दिनैपछि महिलाहरू हराएका छन्, बच्चाहरू हराइरहेका छन्। त्यसको प्रमाण अहिलेसम्म भेटाइसकेको छैन। अनि जनता लडाएर मात्रै काम हुन्छ? गल्ती गरेको छ, त्यो गल्तीलाई सजाय दिनु पर्यो नि त। चाहे बाबु होस्, चाहे आमा होस्, चाहे छोराछोरी होस्, गल्ती छ भने प्रमाण निकाल्नुपर्छ। आज छुपाएर हुँदैन, हेरेर हुँदैन। हामीले सच्चै गल्तीको प्रमाण पाउनुपर्छ। हामीले पर्छ पर्दैन? म एउटा ब्राह्मणको छोराबाट समाजको सेवाको लागि दुनियाँ मरेको छ, त्यसको आँसु हामीलाई लाग्छ। तपाईँहरू पसिना निकाल्नु भएको छ, पसिना मात्रै निकाल्नु छ तपाईँहरू, तर यसको प्रमाण आज खिचेर मात्रै हुँदैन। यसको प्रमाण हामीलाई चाहिन्छ। लास उठाउन त्यतिकै पाइँदैन। कर्ता घरका परिवारले भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, घर परिवारले हुनुहुन्छ भिड नगरिदिनु भनेर। हिजो त्यो मर्ने बेलामा, ती बच्चा मर्ने बेलामा कसैको भिड थियो कि थिएन? त्यहाँ थियो कि थिएन भिड? परिवारको मिलेर किन हो मृत्यु भएको? परिवारले के खोजेको? हामीलाई चाहिँ सुरक्षा चाहियो भने उनीहरूको अधिकारमा भिड नगरिदिनुहोस् भन्ने हो। अगर के हो? के हो? राजनीति
केटी हो हाम्रो सबै यो केटी यो खाता माली केटी हो पैसा उठाउने बारा मान्छे गोली नलागिने यो भिडभाड हट्दैन है भाइ गोली चलाउनुहोस् भाइ जे गर्नुहोस् त्यति सजिलै हुँदैन छोड्दैन अब होइन हामीसँग हजुरले तपाईँले इसारा गर्दै हुन्छ मेरो इसारा गर्दै हुन्छ मलाई यता आउनु न मेरो इसारा गर्दै हुन्छ होइन न आउनुहोस् होइन केटी राम्रो विषयमा के हो जस्तै एउटा मान्छे त्यहाँ लडाइन्छ हामीले कानुनी प्रक्रिया गरेका छौँ हजुर है हामीले धरानबाट फोरेन्सिक डक्टरको एक्सपर्ट टिम घोपाको डक्टरहरूसहित 3 जनाको टिमसँग लिएर घटनास्थल गरेका छौँ त्यही भएर तपाईँ वेट गरे हो नत्र हामी बिहानै गर्थ्यौँ अनि पत्रकार जान मिल्छ मिल्दैन सुन्नुहोस् न घटनास्थल त प्रहरीले नै गर्ने होला नि त कि कसले गर्ने हो होइन सूचना चाहिँ हामीले कसरी पाउने सूचना त हामी दिन्छौँ नि तपाईँलाई अब कस्तो सूचना चोटपटक लागेको सबै सूचना डक्टरले दिन्छ रिपोर्टमा दिन्छ त्यही भएर हामीले यो पत्रकारको काम चाहिँ के हो त हामीले गर्नु पर्छ पर्दैन मिडियाहरू किन आएर बस्नु मिडियाहरूले के गर्ने हो यहाँ मात्रै हो कि अन्त पनि हो पत्रकारको काम गर्छ नि अनुसन्धान कसले गर्छ अनुसन्धान पुलिसले हो हामीले त्यही मिडिया भनेको दोस्रो पत्रकारले हामीलाई सबै जनतालाई उहाँहरूलाई त्यहाँनिर चाहिँ लगेर घटनास्थलमा त्यो सबै भिडियो खिच्न दिने हो पर्छ त्यो त्यहाँनिर त्यसको केही संवेदनशीलता हुँदैन डेड बडीको अरूले तपाईँले हामीले हेर्दा हुन्छ भने अर्काले हेर्दा हुन्छ भने मेयरले हेर्दा हुन्छ भनेदेखि एउटा पत्रकारले हेर्दा मिल्दैन त्यो भिडियो सबैलाई देखाएर उहाँ कसले ल्याउनु भिडियो त्यो हजुरले पनि भोलि सुन्नु मेरो हाम्रो संवेदनशीलता अनुसन्धानको राम्रोसँग फाइलमा हुन्छ नि फाइलमा हुँदाखेरि त्यो परिवारले छोरा होस् बुहारी होस् हजुरबा नाति त हाम्रो काम सत्य अनुसन्धान गर्न पाइन्छ हाम्रो काम सत्य अनुसन्धान गर्ने हो सबमा भएको त्यहाँ डेड बडीमा भएको चोटपटकको बारेमा जानकारी लेख्ने काम सम्बन्धित विज्ञ डक्टरले लेख्ने हो है उहाँले लेखेको अनुसार चोट यति सेन्टिमिटर यो चोट यहाँ चोट भनेर उहाँले भन्नुहुन्छ त्यो मैले हेरेर चोट यति चोटपटक भनेर भन्ने होइन त्यो डक्टरको रिपोर्ट अनुसार आउँछ त्यो रिपोर्ट हामी सबै सार्वजनिक गर्छौँ तर हेरेर तपाईँले चाहिँ त्यहाँ पत्याउनु पर्यो नि त हाम्रो नपत्याउने डक्टरको पनि नपत्याउने कसैले पनि नपत्याउने हुन्छ त यही शब्द चाहिँ तपाईँले पहिला लास गाडीमा हाल्नुभन्दा अगाडि भन्नु पर्थ्यो मिडियालाई जानकारी दिनु पर्छ यो गलत छ क्यामेरा मोबाइल छोड्दैन र दर्शक पनि यो बिचमा चाहिँ हामीले परिवारजनसँग पनि कुराकानी गरिसकेका छौँ र परिवारजनले चाहिँ यो बलात्कार पछाडिको हत्या होइन भनेर भन्नुभएको छ र उहाँहरूले चाहिँ यो घरबाट चाहिँ होइन झरेर मरेकै हुनसक्ने भनेर आफ्नो आफन्तजनहरूले बताउनु भएको छ र यो गलत समाचार प्रवाह नगरिदिन पनि अनुरोध गर्नुभएको छ यो बलात्कार पछाडिको हत्या होइन र यो चाहिँ झरेर मृत्यु भएको हुनसक्छ भनेर भन्नुभएको छ र हामीले परिवारजनसँग कुराकानी गरिसकेका छौँ उहाँहरूको यथार्थ के हो त तपाईँहरूलाई के लाग्छ भनेर प्रश्न गर्दाखेरि उहाँहरूले जुन हिसाबले बाहिर आन्दोलन भइरहेको छ बलात्कार पछाडिको हत्या हुनसक्छ भन्ने अनुमान गरिराख्नु भएको छ परिवारको भने फरक छ यो कुराहरू उहाँहरू यो विषयमा फरक मत राख्नुहुन्छ उहाँले चाहिँ त्यसरी होइन
र बलात्कार भएको छैन भनेर भनिराख्नु भएको छ। अगाडि सरिसकेको छ, सुन्नु न, अगाडि सरिसकेको छ, परिवारजनले यसलाई बलात्कार नभन्नु होला, यो हुन सक्दैन भनिसके पछाडि तपाईँहरूले भनेर हुन्छ? हामीले परिवारले के भनिरहेछ भने यसरी यो गलत समाचार नफैलाउनु भनिरहेछ। कसरी गलत समाचार नफैलाउनु? परिवारले भनेको ठाउँमा हामी परिवारले भनेको त्यसरी परिवारलाई पनि ब्लेम लाउनु भएन होला नि। त्यही त प्रहरीले चाहिँ अनुसन्धान गर्दैछ, यो भिड जम्मा नगरिदिनु होला भनेपछि के भन्ने? कपाल बाँध्नेले नि है के भन्नु होइन, कपाल बाँध्नेले हामी घरभित्रको कुरा हो, तपाईँ किन बाहिरको बोल्नुहुन्छ भनेको छ अरे क्या त्यो कपाल बाँध्ने। त्यसलाई बोलाउनु यो कपाल बाँध्ने क्या, यो कपाल बाँध्ने भन्नु पर्यो। हामी घरभित्रको यो लास भनेको सिधै गाडीमा पोको पारेर पुलिसले मात्रै चेकेर हालेको छ। फेरि यो कुरो चाहिँ तपाईँले